सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र आजको यस हाम्रो नयाँ कुराकानीमा विशेष गरेर हामीसँग अझै कृषि व्यवसायको साथमा र उहाँको चाहिँ त्यो बाहेक पनि छ अरू होइन, एकदमै उहाँलाई चाहिँ म विशेष गरेर चाहिँ कृषि व्यवसाय भनेर आजको चाहिँ यस भिडियोमा म उहाँसँग कुराकानी गर्न गइरहेको छु। आजको हाम्रो यस कार्यक्रमको गेस्टको रूपमा हुनुहुन्छ सन्तोष तामाङज्यू। उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, हस्, धन्यवाद दिवेशजी। हजुर, ठिक छ। ल, सबभन्दा पहिला चाहिँ म तपाईँसँग कहाँबाट सुरु गर्न चाहन्छु भनेदेखि तपाईँहरूले चाहिँ यहाँ जुन देख्दै हुनुहुन्छ यो जुन चाहिँ माछा पोखरी रहेको छ होइन, यो तपाईँले कहिले सुरु गर्नुभयो? तपाईँले यो चाहिँ मेरो माछा पोखरी चाहिँ हजुर लगभग 1 वर्ष हुँदैछ। हजुर सबैभन्दा पहिलो कुरो त अब हाम्रो यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि हजुर युवाहरूलाई हजुर उत्प्रेरित गर्नुको सट्टा निरुत्साहित भइरहेको छ। हजुर अब राज्य व्यवस्थाले व्यवस्था हुनु त अब नीति नियमहरू नबनेका त होइनन्, हजुर बने पनि त्यति अब युवा प्रेमी एउटा किसान प्रेमी खालको चाहिँ बनेको छैन। हजुर त्यसले गर्दाखेरि धेरै अप्ठ्यारो, धेरै चाहिँ सङ्घर्ष गर्नुपर्ने स्थितिहरू छ। हजुर त्यसले गर्दाखेरि सबै युवाहरू प्राय अब नेपालमा अरूलाई स्वरोजगार दिलाउने र आफै व्यवसाय गर्नुको सट्टा विदेश जानुप्रति लालित बनेको देखिन्छ। किन? जस्तो भनेपछि तपाईँले यो सुरु गर्नुभएको चाहिँ लगभग चाहिँ 1 वर्ष भयो भनौँ न, होइन? हजुर हजुर। हजुर, जस्तो तपाईँले कति जति लागतमा सुरु गर्नुभयो यो मेरो यो पोखरी अब धेरै अब भन्नुपर्दाखेरि चाहिँ यो आफ्नै लागतमा भएको हुनाले मोटामोटी रूपमा चाहिँ यसलाई 50 देखि 60 हजार चाहिँ लाग्यो होला। जस्तो तपाईँले चाहिँ लगभग एकदमै थोरै लगानीमा तपाईँले सुरु गर्नुभएको व्यवसाय रहेछ, होइन? यहाँबाट चाहिँ जस्तो तपाईँको चाहिँ उत्पादन चाहिँ कतिको राम्रो भइरहेको छ? तपाईँले उत्पादन जस योजना अनुरूप अलि सोचेअनुसार चाहिँ भएन। किन भएन भनेदेखि अब यो मधेसबाट गर्मी ठाउँबाट यसको भुराहरू झिकाइयो। अब मेरो टार्गेट चाहिँ थियो अब कम्तीमा पनि अब यो अहिले 50-60 हजारको लगानीमा 2-3 लाख रुपियाँ कमाउने भन्ने चाहिँ टार्गेट हो। त्यो टार्गेट अनुसार अलिक भएन। किन भएन भनेदेखि अब माछा अब गर्मीको ल्याउँदाखेरि त्यो सुइटेबल भएन अथवा के भयो। अब म पनि सिक्ने क्रममै छु। अब तालिम प्राप्त चाहिँ होइन, अब यो सिक्दै जाने क्रममा अनुभवहरू हासिल हुँदैछ। त्यति लाभ लिन सकिएन। अब यसपालि चाहिँ जस लगानी मात्रै उठाउन सकिन्छ कि भन्ने हो। किनभने अब योजनाअनुसार चाहिँ त्यति फल्दाइ भएर होइन। जस तपाईँले चाहिँ यो जुन अहिले सुरु गर्नुभएको व्यवसाय छ, होइन, यो व्यवसाय चाहिँ तपाईँले कुनै पनि तालिम नलिकन सुरु गर्नुभयो? हजुर हजुर। यो चाहिँ सबैभन्दा पहिलो कुरो त हन्डरै खाइँदो रहेछ। म विदेशमा पनि बाहिर पनि रहेँ। अब यहाँ अरू व्यवसाय पनि छ मेरो। अनि अब अहिले चाहिँ अरू व्यवसायको साथमा अब यो कृषिलाई पनि अलिकति जोडौँ न भन्ने चाहिँ मनासाय हो। अब म बाहिर छँदाखेरि बाहिरबाट स्वदेशमै केही गरौँ र अरू युवाहरूलाई पनि स्वरोजगार दिलाउँ भन्ने चाहिँ मेरो एम हो, टार्गेट हो, होइन? त्यो टार्गेटमा अलिकति सक्सेस चाहिँ भइएको छैन। र कहिलेकाहीँ चाहिँ मन गर्छ फेरि विदेशै जाउँ कि भने जस्तो नि मन गर्छ। अब यो चाहिँ के हो भनेदेखि अब यो राजनीतिक माहौल नै हो त्यो। यो के अरे युवाहरूलाई चाहिँ उत्प्रेरणा गर्ने खालको कुनै पनि भएको छैन। भए पनि आफ्नो के भन्छ आफ्नै आसेपासे होइन, आफ्नै पक्षकाहरूलाई मात्रै पक्ष पोषण गर्ने खालको देखियो कि। त्यसो भएको हुँदा अहिले चाहिँ अब जोस जाँगर चाहिँ मरिहालेको छैन। अब जसो तसो जे होस् आफ्नो एमलाई टार्गेटलाई चाहिँ पछ्याइ नै रहेको छु। जस तपाईँले चाहिँ कृषि बाहेक चाहिँ अन्य चाहिँ कुन पेसाहरूमा जोडिनु भएको छ तपाईँ? अब यो म कृषि बाहेक सबैभन्दा मेरो पहिलो लक्ष्य चाहिँ होटल व्यवसाय छ। अब होटल व्यवसायको साथमा प्लस अब मेरो चाहिँ वासिङ भनौँ न, गाडीहरू वास गर्ने त्यो व्यवसाय पनि हो। अब लिगल्ली रूपमा चाहिँ मेरो अहिले होटल व्यवसाय नै छ, होइन? अनि त्यसमा चाहिँ मेरो पहिलो क्लाइन्टहरू चाहिँ बसको गाडी व्यवसायहरू नै पर्नुहुन्छ। अनि अब अहिले चाहिँ मेरो राम्रो तरिकाले चलेको चाहिँ होटल व्यवसाय प्लस कार वासिङ छ। त्यसको साथमा चाहिँ मैले यो कृषिमा माछा पालनलाई अलिकति फोकस दिइरहेको छु। अब यसको साथसाथमा अब भोलिका योजनाहरूमा मेरो चाहिँ टुरिज्म बनाउने तरिकाले अब गडेउले मलको पनि कन्सेप्टहरू अवधारणाहरू बनाइरहेको छु। अनि प्लस अब मनोरञ्जन दिने खालको पनि कन्सेप्टहरू छ। तर अब यो सबै कुरो तालमेल मिल्नु पर्दो रहेछ, होइन? त्यो तालमेल मिलिरहेको छैन। जस साथ दियो भनेदेखि त्यो मैले सोचेअनुसारको उद्देश्य चाहिँ हासिल हुन्छ होला भन्ने पनि अपेक्षा राखेको छु मैले। जस तपाईँ एक्लैले पनि होइन, जस्तै अब कृषि पेसा मात्रै नभएर होटल व्यवसाय पनि गरिनु भएको रहेछ,
होइन यो जुन सम्पूर्ण कामहरू गर्नको लागि तपाईँले समय म्यानेज चाहिँ कसरी गरिरहनु भएको छ तपाईँले? समय चाहिँ मेरो अब यो अहिले व्यवसाय चाहिँ फ्यामिलीबाटै चलिरहेको छ, एक्लै भन्नुभन्दा पनि होइन। अब अहिले बाहिरको चाहिँ अब कामदारहरू चाहिँ लगाइएको छैन, किनभने मेरो चाहिँ एउटा योजना अनुसार सक्सेस भइसकेको छैन। अब पछि सक्सेस भयो भनेदेखि अब 10-15जना युवाहरूलाई स्वरोजगार दिलाउने पनि हो। अब अहिले चाहिँ मेरो थालनी चाहिँ परिवारबाटै थियो, तर परिवारले नै मेन्टेन गरिरहेको छ। त्यसो भएको हुँदाखेरि अब भोलि चाहिँ राज्यबाट पनि साथ सहयोग मिल्दै गयो र पारिवारिक त सपोर्ट मिल्दैछ, अब सामाजिक पनि सपोर्ट मिल्नु पर्दो रहेछ। अब सामाजिक पनि सपोर्ट मिल्यो भने भोलिका दिनहरूमा 10-15जना युवाहरूलाई रोजगार दिलाउने भन्ने मेरो टार्गेट छ, योजना छ। हजुर जुन तपाईँले अघि आज एकचोटि कुरा पनि गर्नुभएको थियो होइन, वैदेशिक रोजगारीमा पनि गएर फर्किसकेँ, यही ठाउँमा के गर्छु भन्ने सोचले गर्दाखेरि चाहिँ यो काम सुरु गरेँ भन्नुभयो होइन। अनि जस मैले बुझेअनुसार चाहिँ तपाईँले पहिला सेनामा पनि तपाईँ चाहिँ आबद्ध हुनुहुन्थ्यो होइन। हजुर हजुर। अनि त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ माया मारेर चाहिँ होइन यही पेसामा आबद्ध हुन्छु भन्ने खालको सोच चाहिँ तपाईँले कसरी बनाउनु भयो? अब यो चाहिँ सबैभन्दा पहिलो कुरो त म अब जागिरबाटै जाउँ है। सेनामा आबद्ध थिएँ। अब सेनामा पनि मैले निकै ठुलो योगदान गरेँ, 7-8 वर्ष। अब सबैभन्दा पहिलो कुरो राज्यको राजनीतिक उताप चढावले गर्दाखेरि कुनै पनि ठाउँमा स्थायित्व थिएन। त्यसो भएको हुँदाखेरि सेनामा पनि के भइदियो भने सैनिक ऐनले 2060 सालदेखि चाहिँ जति पनि कर्मचारी भर्ना भएको छ, नियुक्ति भएको छ, उहाँहरूलाई पेन्सन नदिने, उहाँहरूलाई चाहिँ एकै दिन उपदान पठाउने भन्ने नियमहरू लागु भयो। जसले गर्दाखेरि अब 24 घन्टा खट्ने, अहोरात्र खट्ने सेना चाहिँ अरू कर्मचारी जस्तो होइन। अरू भनेको 10 to 4, 10 बजेदेखि 4 बजेसम्म खान्छन्। उहाँहरूको तलब चाहिँ एउटा सेनाको भन्दा डबल त्रिबलै छ। सेनाको चाहिँ एउटा पिएन स्तरको पनि तलब छैन होइन। अनि त्यसो भएको हुँदाखेरि सेना भनेको परिआइला बेलामा आगो लागि हुँदा, भूकम्प जाँदा, बाढी पहिरो जाँदा हरेक कुरामा उसले ड्युटी गरेर पनि मैले ड्युटी गरेको छु म जान्न भन्नु पाउँदैन। उसले चाहिँ 24 घन्टा इन टाइम खट्नै पर्छ। उसको चाहिँ तलब चाहिँ एउटा पिएनको भन्दा कमी छ, तै पनि राष्ट्रलाई एउटा योगदान हो भन्ने हिसाबले एउटा खाइएको थियो। अनि पछि भविष्यमा लु अब अहिले गर्दै जाउँ, भविष्यमा पेन्सन हुन्छ भने एउटा ढाँट्नी खाने मेल हो भनौँ न, ढाँटी खाने नभनौँ, एउटा जस मेरो अलिकति सेलरी आउँछ, फल्ना साहुले यति मलाई चाहिएको छ दिनुहोस् भन्ने एउटा मेलो हुन्थ्यो। त्यो मेलो पनि नहुने भइसके पछाडि अब म जस्तै युवाले यहाँ बसेर 2-4 रुपियाँको लोभमा बस्नु ऊ छैन, किनभने राष्ट्रलाई योगदान त दिएँ मैले होइन। अब यही योगदानले चाहिँ कायम राखेर भोलि वर्ष थोरै नै भए पनि यसो पेन्सन दिएको भए चाहिँ अझै गर्दै जाउँ भन्ने थियो। तर अब मेरो यतिले मात्रै पुग्दैन भन्ने लागिसकेपछि मैले स्वेच्छाले रिजाइन गरेँ, राजीनामा दिएँ। त्यस पछाडि म बाहिर गएँ फेरि एकचोटि। अब सबैभन्दा पहिलो कुरो लगानी गर्नलाई पुँजी चाहिँदो रहेछ होइन। अब पुँजीको लागिलाई अब साहुहरूबाट पनि नहुँदो रहेछ, किन सजिलो प्राप्त नहुँदो रहेछ, किनभनेदेखि उसको आधार के छ त, उसले कसरी तिर्न सक्छ त भन्ने उहाँहरूले त्यो हेर्नु हुँदो रहेछ। अब राज्य स्तरमा त हेर्ने कुरै छैन, किनभने उहाँ लिङ्क जोडिएकै हुनुपर्दो रहेछ। अनि राज्यले त झन् दिने कुरै भएन। त्यसो भएको हुँदाखेरि पहिला आफ्नो आधार बनाउनको लागि पुँजीको लागि बाहिर जान नै पर्यो कि। त्यसो हुँदाखेरि म लगभग बाहिर 3 वर्ष बसेँ, एज अ सेक्युरिटी गार्डको रूपमा काम गरेँ अबुधाबी होइन। त्यहाँ काम गरिरहँदाखेरि अब मलाई चाहिँ दुबईमा हजुर। अब त्यति काम गरिसकेपछि अब त्यो मेरो अलिकति व्यवसाय गर्नको लागि मलाई थोरै अब आफूलाई आत्मबल पनि बढ्दो रहेछ क्या, पुँजी भएपछि चाहिँ। नहुँदाखेरि चाहिँ आत्मबल भए पनि काम गर्ने जोस जाँगर हराउँदो रहेछ। अनि त्यो भइसकेपछि मैले उहीँबाट प्लान बनाएँ। हाम्रो एउटा टिमवर्क थियो, उहाँ पनि हाम्रो एउटा टिमवर्क थियो। त्यसले चाहिँ के भन्छ भोजपुरी हातेमालो समाज भन्ने थियो क्या। हाम्रो तीर्थ तामाङ भन्ने उहाँको त्यहाँको अध्यक्षज्यू उहाँ हुनुहुन्थ्यो, त्यसपछि शरण तामाङहरू उहाँहरू हुनुहुन्थ्यो। त्यसमा रहेर हामीले सामाजिक कार्यहरू पनि गऱ्यौँ। भोजपुर जिल्ला हस्पिटललाई हामीले भोजपुर हातेमालो समाजबाट चाहिँ 6वटा न कतिवटा हामीले कुर्सी पनि हामीले सहयोग गऱ्यौँ। व्हिलचेयर हामीले सहयोग गरेको छौँ त्यहाँबाट पनि। अनि त्यहीँबाट हामीले चाहिँ योजनाहरू बनायौँ। अब हामी यहाँ विदेशमा मात्रै बसेर हुँदैन, हामी जस्तो युवा अब यो भनेको चाहिँ हाम्रो पहिलो सपोर्टको लागि मात्रै केही अलिकति रकम जम्मा गर्नु थियो। अब त्यो हाम्रो योजना पुरा भयो। अब उहीँ गएर चाहिँ हामी व्यवसायी बन्नुपर्छ र अरूलाई पनि व्यवसायमा चाहिँ जोड्नुपर्छ र अरूलाई पनि रोजगार दिलाउनुपर्छ भन्ने योजना मुताबिक हामी आयौँ, नेपाल आयौँ।
तर उहाँ सोचे जस्तै यहाँ नेपालमा बिल्कुल रहेनछ कि नहुँदो रहेछ नहुने रहेछ किनभने उहाँ सोच्दाखेरि ओहो यो तरिकाले गऱ्यो भने त हामी त सगरमाथा नै छुने रहेछौँ हाम्रो योजनाले भनेर चाहिँ सोचेको थियौँ हजुर त्यो अनुसार हामीले चाहिँ नेपालमा आएर सबै कुराको स्टडी गऱ्यौँ क्या हजुर अब स्टडी गर्ने क्रममा चाहिँ सबैभन्दा पहिले हामीले 2-4वटा बिजनेस मोडलहरू चोइस गरेका थियौँ होइन हजुर अनि त्यो मध्येको सबैभन्दा हाम्रो चाहिँ एउटा वातावरण मैत्री भन्छ के हजुर त्यो वातावरण मैत्री चाहिँ बनाउने खालको चाहिँ हामीले एउटा उत्पादनलाई निकाल्नु खोजिरहेको छ त्यो चाहिँ के हो भन्यो भने इको ब्लक भन्छ क्या हजुर हजुर त्यो इको ब्लक भनेको चाहिँ अब अहिले हाम्रो घर निर्माणहरू भन्छ कन्स्ट्रक्सन लाइनमा होइन हजुर त्यो इँटाहरू चाहिँ एउटा चाहिँ पोलेको इँटा भट्टामा पोलेको इँटा पाइन्छ एउटा चाहिँ सिमेन्टको ब्लक पाइन्छ हजुर तर यो चाहिँ फरक किसिमको कस्तो भने चाहिँ अलिकति स्यान्ड डस्टहरू होइन हजुर त्यस पछाडि बालुवा अनि सिमेन्ट र अलिकति माटोहरूको रेसियो मिलाएर बनाइएको एउटा उनी हो ब्लक हो त्यो चाहिँ भूकम्प प्रतिरोधी घरहरू बनाउनको लागि एकदम राम्रो छ क्या नेपालमा हजुर नेपालमा भूकम्पले एकदम जोखिम पनि गरेको छ र त्यसको लागि चाहिँ हामीले त्यही विकल्प खोजेर यो इँटा बनायो भने भोलिको दिनमा वातावरण मैत्री पनि भयो हजुर अब भूकम्प प्रुफ भनौँ न एउटा भूकम्प प्रतिरोधी घर पनि बनाउन पनि सहयोग हुने भयो हजुर अनि एउटा अर्को कुरो युवाहरूलाई रोजगार पनि हुने भयो ओहो भन्ने टार्गेटले हामीले एउटा रिमोट एरिया अब सहर पनि हेर्नु पऱ्यो बजार पनि हेर्नु पऱ्यो हेर्नु पर्यो त कहाँनिर सुइटेबल छ भन्दाखेरि हामीले बजार पनि इटरीलाई धरानलाई टार्गेट गऱ्यौँ कि सर टार्गेट गर्ने क्रममा चाहिँ हामी सबै कुरो स्टडी गर्दै लाँदाखेरि इटरीलाई हामीले चोइस गरेको थियौँ अब इटरीमा चोइस गर्दाखेरि त्यहाँनिर अलरेडी अरू युवा साथीले गरिसक्नु भएको रहेछ त्यहाँ गरिसकेपछि फेरि हामी प्रतिस्थापित हुन्छौँ त्यहाँनिर त्यो भइसकेपछि अब हामीले धरानलाई गर्ने कुरा गर्यौँ फेरि धरानमा फेरि हामी अलिक बिल्कुल नयाँ पऱ्यौँ कि हजुर भोजपुरको साथीहरूलाई त्यहाँको अब वातावरण बुझ्नुलाई निकै टाइम लाग्ने भयो त्यो गर्दाखेरि त्यहाँ पनि अनि हामीले सक्सेस हुने देखिनौँ हजुर अनि अब भोजपुरलाई बनाऊँ भनेर टार्गेट गरेको भोजपुरमा अब बजार सानो सानो त्यसले गर्दाखेरि हामीलाई त्यो बिजनेसले मोडलले नगर्ने भयो काम नगर्ने भयो त्यस पछाडि हामीले चाहिँ यातायात सेक्टरमा चाहिँ हामी गयौँ हजुर भनेपछि हामी समूह मिलेर हजुर हामीले गाडीहरू हाल्यौँ कि हजुर ट्याक्सीहरू हाल्यौँ हजुर ट्याक्सीहरू हाल्दाखेरि पनि जे कुरो पनि ज्ञान अलिकति पहिला हुनुपर्ने रहेछ हजुर होइन त्यो ज्ञान नभएको कारणले त्यहाँ पनि हामी अनसक्सेस भइयो क्या हजुर अनसक्सेस भइयो अनि त्यसलाई हामीले छोडिदियौँ फेरि त्यसलाई हजुर अनि अहिले आएर चाहिँ हामीले के गर्यौँ भनेदेखि अब राज्यले पनि कृषिलाई अलिकति विशेष जोड दिएको हुनाले हजुर अनि अब युवाहरूले पनि पढे लेखेको मान्छेले अरू जागिरै खानुपर्छ अरू केही गर्नुपर्छ कि राजनीति नै गर्नुपर्छ भन्ने किसिमको कन्सेप्ट धेरैमा भएको हुँदा हामीले चाहिँ अब कृषिलाई नै दिउँ न किन यो माछाहरू पनि खेल्न थाल्दैछ अहिले चाहिँ माछा खेल्नु थाल्नु भनेर चाहिँ नि हामी अहिले ठ्याक्कै अहिले होटल लाइन हुँदै अनि कृषिमा यो माछा पालनतिर पनि हामी यसरी जोडिँदैछौँ हजुर अब जोडिने क्रममा जेस अब अनुभवलाई पनि अगाडि लैजाँदै हजुर होइन हजुर अब सरकारले पनि कति सहयोग गर्न सक्नुहुन्छ उहाँहरूको पनि के अरे सहयोगहरूलाई चाहिँ अगाडि बढाउँदै भन्ने योजनाहरू अनुसार काम चाहिँ अहिले बढाउँदैछौँ सर हामी ठिक छ हस् तपाईँको एकदमै लामो स्टोरी रहेछ यो विषयमा चाहिँ होइन जस्तो तपाईँले यो कृषि पेसामा लागिसके पछाडि होइन चाहिँ जस्तो तपाईँ यो पेसाबाट कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ सन्तुष्टि त अब जस योजना अनुसार चाहिँ अलिकति फलदायी चाहिँ रहेन नरहे पनि आफ्नो कर्मअनुसार कर्ममा रमाउन सिक्नुपर्छ भन्ने मान्यता साथ चाहिँ आफू अलिकति सन्तुष्टि चाहिँ हुनुपर्दो रहेछ सर होइन अनि अब यसलाई मन जस अब आफ्नो लक्ष्य प्राप्ति नरहुन्जेल यसलाई कन्टिन्यू भनौँ न एउटा लगातार निरन्तरता दिने सोचमै छु म त्यही पनि अब अहिले मैले अघि हजुरहरूलाई पनि अवगत गराइहालेँ कहिलेकाहीँ चाहिँ होइन राज्यबाट पनि सहयोग नहुँदा समाजबाट पनि सहयोग नहुँदा चाहिँ फेरि एकचोटि विदेश पो जानुपर्छ कि भन्ने बेला मन चाहिँ मनमा खड्किँदो रहेछ क्या सर अब यो किनभने यो राज्यमा चाहिँ अब जुनसुकै दल आए पनि जुनसुकै व्यवस्था आए पनि अब यो अभ्यासको क्रममै छ होइन अब अभ्यासकै क्रममा भएको हुँदाखेरि पनि होला अथवा के तालमेल नमिलेर हो जबसम्म यो आफन्तवाद नातावाद कृपावाद भन्नेहरू हट्दैन तबसम्म चाहिँ व्यवस्थाले अलिकति फल प्राप्त नगर्ला जस्तो चाहिँ म चाहिँ देख्छु सङ्केतहरू त्यस्तो देख्छु त्यो भएको हुँदाखेरि युवालाई अझै पनि वातावरण बनेको छैन अहिले भनेको यो स्थानीय सरकार छ हामीसँग होइन स्थानीय तहबाट चाहिँ कुन खालको रेस्पोन्स आइरहेछ तपाईँलाई होइन अनि स्थानीय सरकारबाट कतिको सहयोग प्राप्त गरिरहनु भएको छ तपाईँले स्थानीय सरकारबाट जस अब यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि सहयोग पाउनलाई पनि अब मैले यो भर्खर एउटा थालनी मात्रै हो अब लार्ज स्केलमै गर्नुपर्ने रहेछ होइन अनि फेरि अब अहिले झन्झटिलो नियमहरू छ के 50-60 हजार 1 लाखसम्मको योजनाहरू अथवा सेवा सुविधाहरू लिने हो भनेदेखि यति झन्झटिलो बनाइएको छ कि
त्यो विभिन्न किसिमको राजस्व अरे के नियम अरे कता कता के गर्दाखेरि उसको चाहिँ त्यो पाउने राहत भन्दा पनि उसको खर्च भइसक्दो रहेछ क्या सर। हजुर हजुर अनि त्यो हुनाले त्यो 50-60 हजार 1 लाखको 1.5 लाखको चाहिँ योजना पार्नुभन्दा नपार्नै बेस हजुर भने जस्तो निरुत्साहित भइरहेछौँ क्या सेवाग्राहीहरू हामीहरू। हजुर हजुर त्यो चाहिँ विभिन्न कारणहरूले होला, घटना परिघटनाहरू घटे होला होइन, त्यसले गर्दाखेरि यो किसिमको नियमहरू बने होला। हजुर त्यसले गर्दाखेरि हामी सेवाग्राहीहरू जति जो पनि छौँ, किसान होस् अथवा अरू जुनसुकै सेक्टरको सेवाग्राहीहरू होस्, उहाँहरूलाई ठुलो नराम्रो असर परिरहेछ क्या। वास्तविक कृषकले हजुर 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 अब ठुलो पनि अब यो ठेकदारी प्रथाले गर्दाखेरि अब धेरैमा दिँदाखेरि पनि भ्रष्टाचार करप्सन बढिहाल्ने होइन, थोरैमा गर्दाखेरि पनि यो झन्झटली प्रथाले गर्दाखेरि उल्टै उसको खर्च हुने। अनि त्यो गर्दाखेरि अनि अर्को करले गर्दाखेरि पनि अब एउटा सानो 50,000को सहयोग आइरहेछ, योजना आइरहेछ, त्यसको लागि अनिवार्य प्यानमा दर्ता गर्नुपर्ने होइन, प्यानमा कर बुझाउनु पर्ने। अब यो त उसले सहयोग दिएको कि उल्टो धुतेको हो यो सरकारले, यो कि अचम्मको छ क्या यो अचम्म। त्यसो भएको हुँदाखेरि यो अप्ठ्यारो छ। यसमा चाहिँ सम्बन्धित चाहिँ अब पक्षहरूको सम्बन्धित व्यक्तित्वहरूको ध्यान आकर्षण होस् पनि भन्न चाहन्छु म। त्यसले गर्दाखेरि सम्पूर्ण अब कतिपय चाहिँ अब सानोतिनो सेवाहरू लिनुपर्ने ठाउँमा चाहिँ एकदम अप्ठ्यारो बनेको छ सर। यसले चाहिँ भोलि गएर चाहिँ विकराल रूप लिन्छ भन्ने पनि मैले सोचिसकेको छु र अब सम्बन्धित पक्षहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु सर। तपाईँले एकदमै राम्रो खालको सुझाव दिनुभएको छ। सम्बन्धित चाहिँ यो स्थानीय तहदेखि लिएर विभिन्न जसले यो भिडियो हेरिरहनु भएको छ पक्कै पनि उहाँले यो विषयलाई मध्यनजर गर्नुहुनेछ। र तपाईँलाई म के सोध्न चाहन्छु भनेदेखि तपाईँले यो कृषि पेसामा आबद्ध भइसके पछाडि तपाईँले चाहिँ वार्षिक कति जति आम्दानी गरिरहनु भएको छ इस्टिमेटमा? अब वार्षिक इस्टिमेटमा त अब मेरो यो पहिला लगानी नै यो चाहिँ एउटा ट्रायल भर्सन भन्छ होइन, ट्रायल हो। अब यति नै लिन्छु भनेर लक्ष्य चाहिँ राखेको छैन, किनभने यो सक्सेस भयो भने अनि लार्ज स्केलमा लार्ज भोल्युममा गर्नुपर्छ भन्ने छ। मेरो पहिलो चाहिँ होटल व्यवसाय हो। अब होटल व्यवसाय र गाडी कार वास सेन्टर छ। त्यसबाट चाहिँ मैले अहिले लगभग 12-15 लाखको हाराहारीमा मेरो वार्षिक कारोबार छ। अहिले आर्थिक मन्दीले पनि निकै ठुलो असर पारेको छ। अब मेरो पहिलो वर्षमा त्यति भएको थियो, अहिले दोस्रो तेस्रो वर्षमा चाहिँ 5-7 लाखभन्दा माथि चढेको छैन होइन, किनभने यो मन्दीकै असर हो। अब कृषि क्षेत्रमा चाहिँ अब यो मेरो पहिलो सुरुवात हो, यो माछा पोखरी यो माछा पालन गर्ने होइन। अब यसले रिजल्ट राम्रै दिए पछाडि अरू पनि बढाउने भन्ने छ। अनि अब दोस्रो कुरा मैले हजुरलाई भने भर्मी कम्पोस्ट मलको बारेमा, गणौले मलको बारेमा, यो चाहिँ मैले स्थानीय स्तरबाट हाम्रो कृषि ज्ञान केन्द्रबाट सहयोग पाएर हाम्रो पाठीकोला कृषि समूह भन्ने कृषक समूहबाट पाएर चाहिँ हाम्रो लगभग 15-20 घर त्यस्तै कति घर चाहिँ लाभान्वित भएको छ यो भर्मी कम्पोस्ट मलको बारेमा चाहिँ। त्यसलाई अलिकति विस्तार गर्ने भन्ने एउटा छ। अनि अर्को कुरो चाहिँ अब हाम्रो स्थानीय स्तरमा सुन्तलालाई अलिकति मान्यता दिएको भएको हुँदा सुन्तलालाई पनि अलिकति अगाडि बढाउने भन्ने चाहिँ योजनामा छ मेरो अहिले होइन। अब वार्षिक कारोबारमा चाहिँ त्यही नै छ। अब भोलिका दिनहरूमा प्लानहरू सक्सेस हुँदै गयो भने यसलाई लार्ज स्केलमा बढाउने अनि अब त्यो त क्रमागत रूपमा वार्षिक अब होइन त्रैमासिक अब के भन्छ 3 वर्षीय 5 वर्षीय योजनाहरू बिस्तारै बढाउँदै लैजाने चाहिँ सोच छ। तपाईँले आफ्नै ठाउँमा बसेर आफ्नै परिवारसँग बसेर पनि एकदमै राम्रो आम्दानी गरिरहनु भएको रहेछ होइन। र अहिले हाम्रो जो युवाहरू हुनुहुन्छ होइन उहाँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला होइन। कतिपय युवाहरू चाहिँ फ्रस्ट्रेटेड भइसक्नु भयो होइन, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ? हो अब यो फ्रस्ट्रेसन भएकै छ, यो घटना परिघटनाहरू घटेकै पनि छ। अब विगत 1 वर्ष दिन अगाडि अब हाम्रो के आचार्य भन्ने हुन्थ्यो, उहाँले आफ्नो पेट्रोल लगाएर आत्मदाह पनि गर्नुभयो होइन। अब हाम्रो स्थानीय गाउँमा पनि 2-4वटा त्यस्तो परिघटनाहरू भएको छन्। त्यो चाहिँ के हो भनेदेखि पहिलो कुरो त मैले भने अब यो राज्य व्यवस्था अस्थिरताकै कारणले गर्दाखेरि, लुचाचोरीकै कारणले गर्दाखेरि गतिलो नियम बन्न सकेको छैन होइन। राज्य कसरी सञ्चालन गर्ने भन्ने नै फिक्स नसकेको हुँदा अब अरूलाई व्यवस्थापन गर्ने कुरो त पछाडिको रह्यो होइन। त्यसले गर्दाखेरि अब यो संसारलाई आर्थिक मन्दीले छोएको बेलामा व्यवसाय गर्यो कि सबै कुरो सक्सेस हुन्छ भन्ने त छैन। त्यो त अब एउटा अनुभवको क्रमै जाने हो होइन। अनि मान्छे फेरि कस्तो छ भनेदेखि जे कुरोको अनुभव छ त्यसमा चाहिँ यो कुरो उसलाई अनुभव छ र उसले निरन्तरता दिने रहेछ। जुन कुरो अनुभव छैन र पहिलोचोटि नै फेल खायो भने यसले नहुने रहेछ भनेर अनि मान्छे हतोत्साहित भएर चाहिँ बाहिर जाने क्रम छ। अघि मैले हजुरलाई भने मलाई पनि स्वयं त्यस्तो खड्केको थियो होइन। तर पनि सकेसम्म मनलाई स्थिरता राखेर सकेसम्म केही गरौँ होइन भनेर चाहिँ जोस जाँगरलाई चाहिँ अडिग राखेर भनौँ न, एउटा अडिग राखेर चाहिँ गर्ने हो भनेदेखि सम्भावना चाहिँ छ, बिल्कुल छ, एकदम छ। त्यसो भएको हुँदाखेरि सबैभन्दा पहिलो कुरा हामीले कन्टिन्युटी दिन सक्नु पऱ्यो। कन्टिन्युटी भनेको निरन्तरता दिन सक्नु पऱ्यो होइन। तर हाम्रो बानी चाहिँ के छ भने आत्तिहाल्ने बानी छ हामी नेपालीमा होइन। त्यही माथि पनि युवाहरूमा
अनि फेरि अर्को जमात चाहिँ के बढेछ भने हामी युवामा काम नगर्ने जमात बढिसकेको छ क्या होइन, अलिकति अल्छेपना बढिसकेको छ। त्यसो भएको हुँदाखेरि हामीले चाहिँ अलिकति कर्मशील हुनु पर्यो होइन, अलिकति मेहनत गर्नु पर्यो। आफूले थालेका कामहरू एकचोटि दुईचोटि फेल हुँदैमा पुरै फेल भएको त होइन नि त। त्यो पनि हामीले सुरुमै त हामीले ठुलो लगानी गरेको त हुँदैन। ठुलो लगानी फेल हुँदाखेरि त हिजो त्यो प्रेम आचार्यको जस्तो हालत भइ नै हाल्छ होइन। स्थिति त्यही नै हो, राज्यले पनि सहयोग गर्न सक्दैन, राज्यले सहयोग गर्ने स्थिति पनि रहँदैन। राज्य नै आफै भद्रगोल छ त उसले के सहयोग गर्छ होइन। अनि त्यसो भएको हुँदाखेरि सबैभन्दा पहिलो कुरो अब हामीले थोरै थोरै स्केलमा गर्दै जाउँ, निरन्तर गर्दै जाउँ, त्यसपछि बिस्तारै बढाउँदै जाउँ। सम्भावना एकदम पक्कै छ, सफलता हाम्रो हातमै छ भनेर भन्न चाहन्छु। हस्, तपाईँले निकै राम्रो चाहिँ हाम्रो युवाहरूलाई चाहिँ अब सल्लाह सुझाव दिइसक्नु भएको छ र लगभग अब हामी यो हाम्रो चाहिँ कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ र अन्तिममा यो भिडियो जसले होइन अब देश विदेशबाट हेरिरहनु भएको छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? अब उहाँहरूलाई के भन्नुहुन्छ भने आफ्नो आफ्नो व्यक्तिगत समस्याहरू हुन्छ होइन। अब सबैभन्दा पहिलो कुरो त अब फ्यामिली ब्याकग्राउन्डकै कुरो आउँछ होइन। अब फ्यामिलीले कस्तो खालको सपोर्ट दिनुहुन्छ त्यही अनुसार उहाँको भविष्य पनि चल्ने हो। अब यहाँनिर अनि अब फ्यामिली हुँदै अब राज्यको पनि त्यसरी नै निर्माण भएको हुन्छ। अब हाम्रो राज्य पनि त्यही किसिमको विकसित भइसकेको छैन, मैले अघि नै भनिहालेँ। त्यही भएर धेरै मान्छे, आधाभन्दा बढी युवाहरू चाहिँ विदेश पलायन भइसक्नु भएको छ। अब उहाँहरूको पनि अलिकति आदर्शिला चाहिँ उहाँहरूले अब जति पनि कमाउनुहुन्छ, कमाउनु ठुलो कुरो रहेन, त्यसलाई चाहिँ बचत गर्ने बानी गर्नुहोस्। बचाएको पैसाले नेपालमा आइसके पछाडि विदेशमै तपाईँको भविष्य बित्दैन। कि त अब विदेशी नागरिकता लिएर उतै बस्नुभयो भने त आफ्नो ठाउँमा छ, तर भोलि त नेपालमा फर्किनै पर्छ। बुढेसकालको सहारा त नेपाल नै हो भनेपछि त्यो पैसालाई तपाईँले बचत गर्नुहोस्। ल ल्याएर सही डिसिजन, सही निर्णय गरेर राज्यसँग कनेक्सन हुनुहोस् र राज्यको नीतिअनुसार राज्यको पनि सहयोग लिएर अगाडि बढ्नुहोस्। त्यसरी हुँदाखेरि चाहिँ तपाईँ पनि उद्यमी हुनुहुनेछ र अरू दुई चारजना युवाहरूलाई पनि स्वरोजगार दिनुहुनेछ। त्यस्तै युवाको कथा हाम्रो एकजना फुपाजु पर्ने हुनुहुन्छ, उहाँ पहिला चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो क्या। उहाँले चाहिँ इन्डियन आर्मीमा जागिर खाएर उहाँले पैसा बचत गरेर उहाँले चाहिँ गाडी व्यवसाय भनौँ न, ट्याक्सी कुदाउने व्यवसाय चाहिँ रोज्नु भयो क्या। अब उहाँलाई त के कमी थियो र, उहाँको पेन्सन आइहाल्थ्यो, तर पनि उसले व्यवसाय गर्नु पनि त ठुलो कुरो थिएन। तर उहाँको उद्देश्य चाहिँ के रहेछ भने दुई चारजना युवाहरूलाई रोजगार दिलाउने पनि रहेछ क्या। त्यसो भएको हुनाले उहाँले चाहिँ डिजल गाडी किन्नुभयो। त्यो गाडी किनेर अहिले चाहिँ इभीमा पनि सिफ्ट भइसक्नुपर्छ। र अरू पनि म के पनि भन्न चाहन्छु, सरकारले इभीमा पनि ध्यान दियोस् भन्न पनि चाहन्छु। किनभने युवाहरूले इभीतिर पनि चाहिँ प्रयास गरेको देखिन्छ। त्यसमा सरकारले राम्रो किसिमको नियम लागू गरेर उसलाई चाहिँ सपोर्ट हुने किसिमको गऱ्यो भनेदेखि भोलि हामी पेट्रोलमा निर्भर रहनु परेन नि त। हामी त प्रशस्त जल स्रोतको सम्भावना भएको, इलेक्ट्रिसिटीको सम्भावना भएको देशमा होइन। त्यही माथि पनि कुलमान घिसिङले राम्रो व्यवस्था गरिसक्नु भएको छ, त्यसमा हामीलाई कुनै शङ्कै छैन होइन। त्यसो भएको हुँदाखेरि चाहिँ इभीमा सरकारले ध्यान दिनुभयो भनेदेखि त्यसबाट पनि निकै सम्भावना छ रोजगार पाउने। त्यो भएको हुनाले विदेशमा रहनुभएको युवाहरूले पनि आफ्नो चाहिँ सेलेरीहरूलाई एकदम बचत गरेर चाहिँ यसरी उद्यमी गर्नुभयो भनेदेखि अरूले पनि रोजगार पाउनु थियो र आफ्नो पनि भविष्य सेक्युर हुन्छ भन्न चाहन्छु म यसमा। हस्, ल आज चाहिँ विशेष गरेर हाम्रो यस कार्यक्रमको अतिथि श्री सन्तोष तामाङज्यूले धेरै राम्रो राम्रो कुराहरू हामीसँग सेयर गरिसक्नु भएको छ। कृषिको सम्भावनाको बारेमा, समस्याको बारेमा, विभिन्न विषयमा उहाँले कुराकानी गरिसक्नु भएको छ र चाहिँ लगभग अब हामी हाम्रो यस कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अवश्य पनि तपाईँलाई यो हाम्रो सन्तोष तामाङज्यूसँगको यो कुराकानीबाट केही न केही नयाँ कुराहरू सिक्नुभयो होला र यो भिडियो कस्तो लाग्यो यो भिडियोको सम्बन्धमा कमेन्ट पनि गर्न सक्नुहुनेछ र मन परेको खण्डमा चाहिँ लाइक पनि गर्नुहोला र सेयर पनि गर्न नभुल्नुहोला। र यति भन्दै अन्तिममा उहाँको यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। हस् त, हजुरहरू पनि आएर आफ्नो अमूल्य समय ल्याएर मेरो यहाँ यसो होइन देश युवाहरूलाई पनि एउटा उत्प्रेरणा जगाउने किसिमको चाहिँ होइन एउटा उत्पादन बनाउनु भयो, आफ्नो एउटा चाहिँ भिडियो क्लिप बनाउनु भयो होइन। र हामीलाई चाहिँ आएर एउटा मौका पनि दिनुभयो आफ्नो अनुभवहरू सेयर गर्ने। त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।